श्रीमान अभियुक्त श्री प्रदीप खड्का विरुद्ध परेको भ्रष्टाचार विरुद्धको मुद्दाको सुनवाईको आज तेस्रो दिन पक्ष अधिवक्ता शैलेश निरौलालाई उपस्थित तीन जना गवाहीसँग सोधपूछ तथा आफ्नो सुनवाई प्रस्तुत गर्ने समय प्रदान गर्न यो कोर्ट अनुमति चाहन्छ अनुमति छ Fagun R 2063 sarkari kota rajnitik niyukti eute funda garnu thyo pragati paisa le tal thyo bolne ko mukh jati karodo ghotala 16 barsha dekhi byapar loot ko jhut ko thyo kheti janta ko mehnat khub garyo masti bolchu ma satya pramad hernu irityai dhukuti rakshi ra sukuti budi lai gahana chori lai skuti choro parcha bidesh ko university dasta ma ghaleri bista ma sampatti ucheti yo budi janta ko gunchu sikaro dan kalo man seto sa building thi afle to shasan afle to satta sala lai khanu mya thula mai matla chai chup mai chup milera खायोडे कामलाई दस्तामा अड्का बिसोटी फर्का खडा गर लफ्ला अनि आफै बता सटिने उपायका मन सफन्थ्यो रोकडा बुझाए यही फन्डाले चाटा गठलायो मनभित्र खोट बाहिर ओम नम शिवाय मनभित्र खोट बाहिर ओम नम शिवाय फासिदे ऐ दोषीलाई फासी निर्दोषलाई माफी दे फासिदे ऐ दोषीलाई फासी निर्दोषलाई माफी दे फासिदे दोषीलाई फासी निर्दोषलाई माफी दे फासिदे ऐ दोषीलाई फासी निर्दोषलाई माफी दे तेरो पुर्खोली पेसा थियो राजनीति बाउको खेत बेची चुनाव जिति सिस्ताले निकाय हुँदै भैस मन्त्री चुनाव खर्च त्यो 40 लाख जति मासु र भात भोटरलाई घाँट पेट्रोल र दारू पचार पसार खर्च त्यो लाख तल बजार स्वास्नीको इच्छा चढ्नु थियो कारणी लगाउन सुरु भयो आफ्नालाई खाम ठेक्का पट्टा खान थालिस दाम सरुवा भरुवा कसलाई कुन ठाम बस एउटै फोनले करोडो झाम अरबो जम्मा सालोको नाम भन्न थालिस बुढीकाई गरिबको माम लालचको भोकले बेची सिमान आएको अनुधान आफैलाई दान यो न कुनै नेता न कर्मचारी चार वर्ष पहिला बेच्यो तरकारी लैलैमा छान थियो चण्डा उतारी नबुझी मुद्दा फुटाउँथ्यो गाडी तरकारी बाटो पो क्रान्तिकारी मन्त्रीले नि हात त्यो टाउको माथि सिधा कञ्चटमा कट्टा राखी उठाउँथ्यो भत्ता चुनावको लागि मिलायो प्रहरी सुरु तस्करी गर्नलाई सेटिङ पैसाको झरी कुरामीले खरी नमिले खोपडीमा राख्छ छुरी जो बोल्छ बढी त्यो सरकारी जमिन बनाई नम्बरी खाइदियो घममै भागभन्डा गरी आठवटा मुद्दा अदालत भरि नसुनु वाइ नछुन्छ प्रहरी फासी दे ऐ दोषीलाई फासी निर्दोषलाई माफी दे फासी दे ऐ दोषीलाई फासी निर्दोषलाई माफी दे फासी दे दोषीलाई फासी निर्दोषलाई माफी दे फासी दे ऐ दोषीलाई फासी निर्दोषलाई माफी दे ऊ चाहिँ किसानको एक सन्तान घरेलु शिक्षा थियो इमान कलमको दममा निकाल्यो नाम पद अधिकृत अख्तियारमा खाम अनुसन्धानमा सबै हरामको कालो करतुतको पाइदियो ज्ञान जोखिममा ध्यान सुरु भयो प्लान फल पैसाको गड्डी मुद्दा मिलाम भाइ भनेको मान या तागिरु राम या सरुवा गरी दुर्गममा पठाम या पैसा बगाम र माथि मिलाम त पिप्सोलाई भन सबक सिखाम यसको स्वाभिमानले बिगार्यो काम देशभक्तिको भूतले सुनेन कान भन्छ यो खुनमै छैन बेमान जागदिन्छु जेलमा पुगे प्रमाण तर यिनको साथमा सत्ता शक्ति या जसको शक्ति उसैको भक्ति पाउनलाई मुक्ति निकाले जुक्ति नक्ली आरोपमा पक्राउ पुर्जी झुटो छ मुद्दा गवाई फर्जी फाल दिए जाल फस्यो यो पक्षी अझै आधार यिनर भक्षी कानुनको धज्जी उडाई मस्ती फासी दे ऐ दोषीलाई फासी निर्दोषलाई माफी दे फासी दे ऐ दोषीलाई फासी निर्दोषलाई माफी दे फासी दे दोषीलाई फासी निर्दोषलाई माफी दे फासी दे ऐ दोषीलाई फासी निर्दोषलाई माफी दे राख्छु श्रीमान समक्ष बिन्ती खोल्नुस् कानुनको आँखाको पट्टी प्रमाण प्रष्ट राख्या छन् ती भ्रष्ट कटघरामा छन् लाखो आँखा आशा बोकी ढोका बाहिर बस्छन् ढोगी किन न्याय सडकमा खोजी तराजु तलमाथि भोकी बेमानको घर इमानको झोपडी उसको त राजु बिग्रियो जोखनी श्रीमान बिन्ती हात जोडी बस्न उम्की उनी दोषी श्रीमान बिन्ती हात जोडी बस्न उम्की उनी दोषी अर्डर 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 लाजवाफ बस तर अदालत प्रमाणमा चल्छ भावनामा होइन पक्षका अधिवक्ता श्री शैलेश निरौलाको बस निकै भावनात्मक भए तापनि अन्य प्रमाणहरू अभियुक्त विरुद्ध नै रहेकोले दुवैतर्फको सुनवाई र प्रमाण पश्चात यो अदालत अभियुक्त श्री प्रदीप खड्कालाई दोषी ठहर गर्दै रु 5 लाख जरिवाना सहित 5 वर्ष कैद सजाय सुनाउँदै यो मुद्दा यहीँ टुङ्ग्याउँछ धन्यवाद Fácil de ei, dos la fácil de dos la mafide, fácil de fácil de dos la
la facile dos la mafide mafide facile facile ei dos la facile dos la mafide mafide Raksu Sriman samasya binti konus kanun ko aakha.